अबको 5 वर्ष राजेन्द्र लिङ्गदेनसँग जुन्नु भनेको आफ्नै सिङ फुकाल्नु हो। जसले उहाँको बलियो कुण्डली छ 5 वर्ष, अबको 5 वर्ष गर्नुस्, अबको 5 वर्ष राजेन्द्र लिङ्गदेनलाई चलाउनु भनेको आफ्नै विनाश निम्त्याउनु हो। के उहाँ प्रधानमन्त्री बन्ने योग छ? कुनै पनि नेताले मसँग मात्रै हो कि अन्त पनि त्यस्तै गर्छ। यो वर्ष नेपालको भविष्य कस्तो छ भनेर कसैले सोध्दैन। उसलाई व्यक्तिगत भविष्यभन्दा बढी आफ्नो कसैलाई आफ्नो पार्टीको चिन्ता छ, नत्र 90% मान्छेलाई पार्टीको चिन्ता पनि छैन, आफ्नै मात्रै चिन्ता छ। जुन वर्ष ज्ञानेन्द्र सरकारको नाति हृदयेन्द्रका पालाका युवा युवतीहरूले राष्ट्र चलाउँछन्, त्यो पछि नेपाल राष्ट्रले एउटा उचाइ लिन्छ। राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको पार्टी पूर्ण रूपमा जित्यो भने पनि नेपालमा राजा आउँछ कि आउँदैन भन्ने निर्धारण हाम्रा सांसदले गर्दैन। यो कटु सत्य हो। पहिला मैले परिकल्पना गरेका नेताहरू जुन थिए, मैले आश गरेका जुन नेताहरू थिए, ती नेताहरू अब नाम लिँदाखेरिमा पनि मलाई त्यो नाम लिनु पर्यो भने नि पशुपतिनाथ नाम लिन्छु भनेर म एकपल्ट फेरि प्रायश्चित्त कर्म गरेँ। पहिला चाहिँ मलाई ज्ञानेन्द्र सरकारप्रति अलिकति मन चिडिएको थियो, किनभने दरबार हत्याकाण्ड भइसकेपछि त्यत्रो दरबारको सम्पत्ति राष्ट्रियकरण गर्दै भए हुन्थ्यो, किन तल बढाएर बसेका हुन् यी बुढा जस्तो लाग्थ्यो। तर अहिले चाहिँ यी गौतम बुद्ध जस्ता लाग्न थाल्यो मलाई, किनभने 2 दिन पद गयो भने हाम्रा पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू रोइलो गर्दै हिँड्छन्। यिनी त पद गएको यत्रो वर्ष भयो, गाला उस्तै राता छन्, बोलीमा त्यत्तिकै दम छ, सडकमा एक्लै हिँडेको छैन, तनाव छैन। यो राजा भने त राजै हुँदो रहेछ जस्तो लाग्छ। हाम्रो नेपालमा सबभन्दा छिटो बिक्री हुने भनेको बौद्धिक जमात नै हो। दुःखका साथ भन्नुपर्दा राजा ज्ञानेन्द्रको कुण्डली पनि आउने मक्सिरभन्दा पछाडिको समय चाहिँ अझ राम्रो छ, उहाँको ग्रह दशाको अवस्था पनि। अब यो अवस्था चाहिँ राम्रोसँग सम्हाल्ने हो भने 79 सालबाट हामीले यो दुर्दशालाई बिदा गर्न सक्छौँ। राम्रोसँग सम्हालिदिने हो भने यो राम्रो अवसर पनि हो। तर सकेनौँ भने फेरि राजा त शनि भने त न्याय मात्र होइन, वायुकारक पनि हो होइन। वायु त कति बेला कता बहन्छ त भर हुँदैन। अहिले जसरी एमसिसी आयो यो निर्माणको दृष्टिले आयो, तर त्योभन्दा पनि सेवाका दृष्टिले पश्चिमाहरूको हावी बढी भइदिन सक्छ। यो राशिको आधारमा मेरो यो वर्ष यस्तो हुन्छ भनेर टोटली विश्वास नगर्नुहोस्। आफ्ना दशा कस्तो चलेका छन् त्यो बेलामा। अब 2079 साल समग्रमा नेपाल र नेपालीका लागि कस्तो वर्ष बन्ने छ? तपाईँहरूले यो सबै कुरा हेर्नुभएको हुन्छ। 2079 साल चाहिँ कसरी व्यतीत गर्नेछ? यही 78 जस्तै हुनेछ कि राम्रो हुनेछ कि अथवा मध्यम हुनेछ? कस्तो देख्नुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। सबभन्दा ठुलो कुरो चाहिँ मलाई के लागिरहेको छ भने हरेक वर्ष हामीले नयाँ पञ्चाङ्ग आएसँगै त्यो वर्षको राजा मन्त्री अन्य ग्रहहरू कहाँ बसेका छन् सबै हेरेर एक प्रकारको खाका हरेक ज्योतिषले बनाउँछ। तर हाम्रो देशमा त के भइदियो भने नेताहरू नै ज्योतिषभन्दा माथि भइदिए, राजनीतिक अवस्था नै यो ग्रहले छुँदै नसक्ने खालका भइदिए। यस्तो विडम्बना आइदियो। र इन्डियामा नै हेर्ने हो भने त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिहरू ग्रह शान्ति गर्नुपर्छ कि अथवा के गर्नुपर्छ कि गुरु कहाँ दौडिन्छन् अथवा आशीर्वाद लिन्छन्, फरक छ। हाम्रो त चुनाव आउन लाग्यो भने मात्रै मानिसहरू अथवा नेताहरू ज्योतिष कहाँ भ्याइ नभ्याइ हुन्छ, ज्योतिषीलाई पनि भ्याइ नभ्याइ हुन्छ। एक प्रकारको असारै लाग्छ हामीलाई पनि त्यति बेला। र दुर्भाग्य चाहिँ के छ भने कुनै पनि नेताले मसँग मात्रै हो कि अन्त पनि त्यस्तै गर्छ। यो वर्ष नेपालको भविष्य कस्तो छ भनेर कसैले सोध्दैन। उसलाई व्यक्तिगत भविष्यभन्दा बढी आफ्नो कसैलाई आफ्नो पार्टीको चिन्ता छ, नत्र 90% मान्छेलाई पार्टीको चिन्ता पनि छैन, आफ्नै मात्रै चिन्ता छ। अब यसैले के बताउँछ भनेदेखि हाम्रो चाहिँ प्रवृत्ति कहाँ पुगेको रहेछ भन्ने छ। अर्को पक्ष चाहिँ यो वर्षको राजा ग्रह चाहिँ शनि हुन्। शनि न्यायको कारक ग्रह हुन्। न्यायकारक ग्रह नै राजा नभए पनि राजाले के शब्द बुझाइरहेछ भने यो त राष्ट्र प्रमुख हो। सरकार प्रमुख भन्दा पनि राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुख नै को मालिक नै के छ भन्दाखेरिमा शनि छ। र झट्ट हेर्दा के हुन्छ भनेदेखि न्यायले चाहिँ अलि बाटो लिन्छ कि न्यायले बाटो लिन्छ भनेको कुरा चाहिँ के भनेदेखि यति बेला राजनीतिक द्वन्द्व चाहिँ अलिक कम हुन्छ कि अथवा कार्यपालिकाले न्यायपालिकाले व्यवस्थापिकालाई यो जुन चलाउने काम भइरहेको छ अथवा यहाँ यो बिचमा जुन खिचडी पाकिरहेको छ यो खिचडी चाहिँ पाक्दैन कि भन्ने लक्षण यसले देखाइरहेको छ। अर्कोतिर शनि भनेको वायुकारक ग्रह हो र यो पश्चिमको मालिक पनि हो, पश्चिम दिशाको मालिक पनि हो। वायुकारक भएको कारणले गर्दाखेरिमा के भइदिन्छ भनेदेखि हावाहुरीको सम्भावना अलिकति बढी भइदिन्छ र यो पश्चिम कारक भएको कारणले गर्दा नेपालीहरू त जो सक्षम मान्छे छ, योग्य मान्छे छ, विदेश पलायन बढी छ, विदेश पनि अझ पश्चिमा मुलुकमा बढी छ हो। पश्चिममा मुलुकमा जाने ओहिरो चाहिँ अलि बढी हुन्छ कि
अर्कोतिर यो एनजिओ आइएनजिओ प्रकृतिको जुन जागिर छ अथवा एनजिओ आइएनजिओको प्रवेश चाहिँ अलिकति बाक्लो भइदिन सक्छ। अर्को पश्चिम कारक भएको कारणले गर्दा पश्चिमी देशहरूमा बस्ने जो नेपालीहरू छन् तिनको पिआर पर्ने सम्भावना अलिकति बढी हुन्छ। अर्कोतिर सनी भनेको कन्स्ट्रक्सनको काम पनि हो, निर्माण पनि हो र सनीले के गर्छ भनेदेखि निर्माणका जस्तै अहिले भ्यू टावरहरू बढिरहेका छन् नि, यस्तो भ्यू टावरहरू भन्दा पनि जनताका दुःखलाई हटाउने अन्य टावरहरू बनुन्, जनताका दुःख देख्ने टावरहरू बन्ने सम्भावना चाहिँ बढी छ। तथापि यो सनीको जुन अवधि छ, राजा जुन भएका छन् सनी, यिनी चाहिँ के छन् भनेदेखि वक्र पनि भइदिन्छन्। वक्र भन्नाले बाङ्गो बाङ्गो भइदिन्छन्। बाङ्गो भनेको के हो भने जुन मार्गमा हिँड्नुपर्ने हो बाटो छोडिदिन्छन्। यो कारणले गर्दा सरकार प्रमुखले बाटो छोडिदियो भने के हुनसक्छ भनेदेखि राष्ट्रमा व्यथितिहरू मौलाउन सक्छ। यो कुरा त हामीले हेरेकै छौँ। सरकार प्रमुख र राष्ट्र प्रमुखले के गर्न सक्दा रहेछन् भन्ने सम्पूर्ण चरित्र त 1878 सालले नै हामीलाई राम्रोसँग पढाएको छ, कहिल्यै पनि नबिर्सिने गरेर। यो कारणले गर्दा यति बेला पनि अलिकति सचेत रहन पर्ने अवस्था चाहिँ छ। अब अर्को कुरा रह्यो, यो वर्षको मन्त्री भनेको चाहिँ बृहस्पति छन्। बृहस्पति भनेका देवताका गुरु हुन्। बृहस्पति भनेको ज्ञानको कारक पनि हुन्। बृहस्पति भनेको उपदेश दिने, यो यसको पनि प्रतिनिधित्व गर्छन् यिनले। यस कारणले गर्दा यो वर्ष चाहिँ धर्मले अलिकति गति लिन सक्छ। अब शनि भनेको कन्स्ट्रक्सन पनि हो, शनि नै निर्माणतिर गइरहेको छ। बृहस्पति चाहिँ के छ भने मन्त्री छ। भनिसकेपछि अलिकति धार्मिक सङ्गठनहरू प्रबल मजबुत हुने र यिनीहरूले चाहिँ बौद्धिक काम गर्ने भन्दा पनि निर्माणका काम चाहिँ बढी गर्ने देखिन्छ। किन भन्दा शनि अहिले यो वर्ष अथवा 79 सालमा बृहस्पति, गुरु बृहस्पति चाहिँ मीन राशिमा प्रवेश छ। मीन राशि भनेको जलकारक पनि हो। 4, 8, 12 भनेको कर्कट, वृश्चिक र मीनमा बसेका भन्दाखेरि भनेको के भनेदेखि यिनी जल तत्त्वमा बसेका छन्। बृहस्पति जल भनेको के भने छिटो प्रभाव भइदिने, कहिलेकाहीँ के भइदिन सक्छ भने धर्मका नाममा व्यापार भइदिन सक्छ। अर्को कुरो बृहस्पति पनि के छन् भने असार 12 जस्तो लाग्छ, असार 12बाट कार्तिक 3 गतेसम्म वक्र छन्। भनेपछि उपदेश दिने ग्रह गुरु नै बाङ्गो भइदियो, हालत के होला, लिक छोड्ने अवस्था हो। यो कारणले गर्दाखेरिमा के छ भने बौद्धिक व्यक्तिहरू अवसरवादी भइदिन सक्छन्, सरकारका पृष्ठलघु भइदिन सक्छन्। यो कारणले गर्दाखेरिमा बाहिरबाट हेर्दा धर्म कर्मको व्यापार राम्रो भइदिन सक्छ। तीर्थाटनमा चाहिँ साधनालाई भन्दा नि रमाइलो गर्नका लागि मान्छेहरूको प्रवृत्ति बढी भइदिन सक्छ। यो अवस्था चाहिँ यो संरचना यसले बनाउँछ। अब राजा र मन्त्रीको अवस्था हेर्दाखेरिमा राजा के छ, न्यायको प्रतिमूर्ति छ, अनि मन्त्री के छ भन्दाखेरि धर्मको प्रतिमूर्ति छ। बाहिरबाट हेर्दा के छ, ओहो धर्म कर्म खुब राम्रो भएको छ, धर्ममा व्यापार भएको छ, यज्ञहरू चलिरहेका छन्, पुराणहरू लगाइरहेका छन्, तर त्यसको प्रतिफल राष्ट्रले जुन पाउनुपर्ने हो त्यो प्रतिफल नपाइदिन सक्छ। किन नपाइदिने? वक्र भावनाले। एउटा वक्र भएको कारणले गर्दाखेरिमा अर्को जल राशिमा बृहस्पति जुन बसिरहेका छन्, त्यो टुङ्गिने राशिमा जुन बसेका, छिटो तरङ्गित हुने राशिमा बसेका छन्, यसको प्रभाव के भइदिन सक्छ भनेदेखि उत्पादनमुखी हुनभन्दा पनि विज्ञापनमुखी भइदिन सक्छ। चर्चा चाहिँ हुने हो तर नतिजा नआउने। जस्तै राष्ट्र कल्याणका लागि महायज्ञ, तर त्यहाँ बार्गेनिङ हुन्छ, वाचकलाई यति, आयोजकलाई यति, डम्बरू बजाउनेलाई यति, त्यो मेकअप गर्नेलाई यति, फलानुलाई यति, त्यस्तो भइदिन्छ। त्यसले त राष्ट्रलाई त केही पनि दिन सक्दैन। प्रचारमुखी बढी हुने भयो, नतिजा कम हुने भयो, कम हुन सक्छ। अब यसैलाई नै हामीले के गर्ने हो भनेदेखि रामको महत्त्व किन भयो भन्दा रावण मारेर, कृष्णको महत्त्व किन भयो भन्दाखेरिमा त्यति बेलाका कंस मारेर, यस्तो राम्रो ग्रहलाई, यो बेलाको ग्रहलाई जे होस् आउन त बृहस्पति र शनि जुन आएका छन्, यसलाई नै हामीले राम्रोसँग सदुपयोग गर्न सक्यो भनेदेखि यो वर्ष चाहिँ फेरि एकदमै राम्रो पनि हुन सक्छ। सुगन्ध पनि हुन सक्छ। सुनमा सुगन्ध पनि हुन सक्छ। किनभने बाटो छोड्न लागेको छ भने बाटो छोड्न लागेको छस् भनेर भनिदिँदा उसले सुधार्यो भने त राम्रो हुन्छ। तैँले मलाई सिकाउने भन्न थाल्यो भने चाहिँ अलिकति घातक हुन्छ। यो बाटो सुधारिदिन्छ कसले? राज्यले अथवा राष्ट्र प्रमुखले, सरकार प्रमुखले, कुन सरकारवालाले कसले यो सुधार गल्ती हुँदाखेरि यहाँनिर गल्ती हुन लाग्यो भने सुधारिन्छ कसले? यस्तो गल्ती गर्ने भनेको वक्र भएको बेलामा दुइटैले हो। बाङ्गो भनेको त के हो भने बाङ्गिनु भनेको त बाटोमै नहिँड्नु हो, दुइटैले गल्ती गर्ने हो। यिनीहरूले कुरा सुन्नु पर्यो जनताको। किन भन्दा यिनीहरूलाई काम गर्ने अधिकार दिएको कसले? जनताले हो। हामीले ट्याक्स दिएका छौँ खाऊ भनेर, भोट दिएका छौँ शासन गर भनेर, अनि यिनीहरूले हाम्रो कुरा नसुनेर यिनीहरूको कान चाहिँ विदेशतिर गयो भनेदेखि त अनि बर्बाद भएन। अर्को एउटा कुरा, हजुर भन्नु
अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि अहिले शनि मकर राशिमा छन्, अब शनि चाहिँ कुम्भ राशिमा पुग्छन्। कहिले पुग्छन् भने माघ 27 गते। र नेपालको कुण्डली चाहिँ दुई तरिकाले बनाउने चलन छ र एकदमै प्रचलित चाहिँ के छ भने नानी नुने अनुराधा नक्षत्र र लग्न चाहिँ त्यसैलाई नै लग्न बनाएर वृश्चिक लग्न राख्ने एउटा चलन छ। अर्को चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ जहिले जिते त्यसैलाई नै आधार मानेर कुण्डली बनाउनु पर्छ भन्ने अर्को तर्क छ। तथापि प्रचलन चाहिँ के छ भने नेपाल ने नामबाट नै लग्न कुण्डली बनाइन्छ नेपालको। र त्यसरी बनाउँदाखेरिमा अहिले तृतीय स्थानमा जुन शनि छ त्यो भनेको मित्रता हो, त्यहाँबाट पार्टनरसिप पनि हेरिन्छ। अब त्यो शनि चाहिँ कहिले सर्छ भन्नु होला भनेदेखि माघ 27 गते चतुर्थ स्थान अथवा आमाको घरमा पुग्छ। आमाको घरमा शनि भने पीडाको कारक पनि हो, शनि भनेको ढिला पनि हो। अब त्यसले के गर्छ त आमाको घर अथवा घरमा पुग्छ, त्यसले के गरिदिन्छ भनेदेखि न्यायका कुरा लिएर अथवा तँभन्दा म के कम अथवा मभन्दा तँ के कम यस्ता कुराहरू लिएर अथवा तैँले यो गर्नै हुन्थेन, तैँले गल्ती गरिस् त्यो भएर तँलाई यसो गर्छु भनेर अहिले बिचमा जुन भयो नि, एउटाले चाहिँ संसद भङ्ग गर्ने अर्कोले गर्न हुँदैन भन्ने यस्तै नराम्रा विखण्डनहरू चाहिँ त्यो बेलामा अलिकति सचेत हुनुपर्छ माघ 27 गते भन्दा पछाडि। र त्यो बेलामा गइसकेपछि के छ भन्नु होला भनेदेखि त्यसले के गर्छ भने चतुर्थ स्थानमा पुगेको शनिले नेपालको कुण्डली अनुसार चतुर्थ स्थानमा पुगेको शनिले लग्नलाई देखिदिन्छ। शनिको दृष्टि के छ भने बृहस्पति एक्लो जहाँ बस्यो त्यहाँ बिगारिदिन्छ, शनिको दृष्टि जहाँ पर्यो त्यहाँ बिगारिदिन्छ। हुन त शनि कुम्भमा पुगेका छन्, मूल त्रिकोणमा आफ्नै मूल त्रिकोणमा बसेका छन्, त्यति धेरै घातक नभए पनि त्यो शनिले टाउकामा देखिरहेको छ भनेको आफैमा देखेको छ। तर यसको अर्थ चाहिँ नेपाललाई 7.5 चाहिँ होइन नि। त्यो कारणले गर्दा त्यसले देख्दाखेरिमा के हुन्छ भने टाउको दुखाइ हुनसक्छ, केले भन्दा आन्तरिक मामिलाले बढी भइदिन सक्छ। अर्को चतुर्थ स्थानको शनिले शत्रु स्थानमा पूर्ण रूपमा देखिदिन्छ। त्यो शत्रु स्थानमा के कस्तो संरचना छ त यो वर्ष भनेदेखि यो वर्ष मेष राशिमा राहु पुगेका हुन्छ। नेपालको कुण्डली अनुसार 6औं स्थानमा राहु पुगेका हुन्छन् र असारको 17 गतेबाट भदौ 1 गतेसम्म मङ्गल पनि त्यहीँ पुगेका हुन्छन्। अब के भइदियो त भन्दा राहु र मङ्गल भनेको यो अङ्गारक योग बन्यो, भनेको एक प्रकारको विस्फोटनको योग बन्यो अथवा झगडाको योग बन्यो अथवा रोगको योग बन्यो अथवा तनाव ल्याउने योग बन्यो। र त्यसलाई कसले देखिदिइरहेको छ त भन्दाखेरिमा चतुर्थ स्थानमा हुन त त्यो के अरे उसमा पुगेपछि मात्रै माघ 27 गते पुगेपछि मात्रै शनिले 6औं स्थानमा देख्ने हुन् पूर्ण दृष्टि। त्यही बेलामा देखेको भएदेखि त यही बेलामा नै अलिकति विध्वंसकै हुन्थ्यो, रोग बढेर जान्थ्यो अथवा जग्गा जमिनमा चाहिँ अलिक विवाद आउँथ्यो भन्ने हुन्थ्यो। तथापि पनि यो असार 17 गतेबाट भदौ 1 गतेसम्म चाहिँ मङ्गल भनेको सेनाको कारक पनि हो। अथवा यसले कुन दिशालाई बोध गराउँछ भने दक्षिण दिशालाई। राहु चाहिँ के हो भने प्रविधिसँग सम्बन्धित ग्रह हो अथवा राहु भाइरस पनि हो। यो कारणले गर्दाखेरिमा नेपालको दक्षिण र नैऋत्य राहुले नैऋत्य कोण भन्छ। नैऋत्य कोण भनेको के हो भने दक्षिण पश्चिमको बिचको जुन कोण छ त्यसलाई नैऋत्य कोण भन्छ। त्यो भागमा चाहिँ सीमामा विवाद आइदिने भनेपछि भारतसँग भनौँ न त त्यो त दक्षिण भनेपछि त्यो सिमानामा हो। भारतमा सिधै अहिले त त्यही भन्न मिल्यो। अरूको छ र त्यही हजुर हो, त्यही नै हो। र कहाँबाट हुनसक्छ त भन्दा दक्षिण दिशा र नैऋत्य कोणमा चाहिँ अलि बढी भइदिन सक्छ। र त्यहाँ चाहिँ यो राहु र उसको मङ्गलको जुन योग बनेको छ रोग स्थानमा बसेर यसले के गरिदिन सक्छ भने त्यहाँ चाहिँ अलिकति रोगसँग सम्बन्धित केही प्रकोपहरू पर्दिन सक्छ, जग्गामा विवाद आइदिन सक्छ, यस्ता कुराहरू चाहिँ भइदिने योग छ। अर्को कुरा चाहिँ खर्च स्थानमा जुन केतु बसेको छ र यो वर्ष चाहिँ नेपालको कुण्डली अनुसार खर्च स्थानमा चाहिँ केतु बसेको छ र त्यो केतु चाहिँ तुला राशिमा बस्छन्। र केतु चाहिँ के भनेदेखि प्राचीन कुरा पनि हो। केतुले के गर्छ भने ज्वरो खोतल्छ। राहु भनेको लेटेस्ट प्रविधि हो, केतु भनेको प्राचीन कुराहरू हो। अब त्यो कहाँ बस्थ्यो त भने खर्च स्थानमा भनेको अस्पतालहरू अथवा पुराना आयुर्वेदहरूसँग सम्बन्धित खोजमा खर्च गर्न सक्छ। सरकारले गर्यो भने प्रतिफलमुखी हुनसक्छ एउटा। अर्को कुरा चाहिँ केतु त्यहाँ खर्च स्थानमा जो बसिरहेका छन् यसले चाहिँ के गरिदियो भनेदेखि हाम्रा प्राचीन विषयहरूमा खर्च गर्ने भने प्रतिफलमुखी हुन्छ भन्ने कुरा चाहिँ यसलाई राम्रोसँग ज्ञान गराएको छ। र यो गर्न सक्यो भनेदेखि अहिले नेपालले एउटा त मन्त्री बृहस्पति छन्, त्यो बेला भएको कारणले गर्दा हाम्रा शास्त्रहरूमा हाम्रो धर्म संस्कृतिहरूमा एउटा उचाइ लिने बेला पनि छ। बकरी भए पनि त्यसलाई सदुपयोग हामीले गर्नुपर्छ। अर्को केतुले पनि त्योसँग सम्बन्धित हस्पिटलहरू बनाऊ, त्योसँग सम्बन्धित अनुसन्धान गर भनेर यसले राम्रो जानकारी दिएको छ।
78 सालको तुलनामा 79 सालको राम्रो भन्न मिल्छ कि उस्तै भन्न मिल्छ कि मध्यम भन्न मिल्छ कि नराम्रो भन्न मिल्छ त? यसलाई सदुपयोगको दृष्टिले हेर्नुपर्छ। एउटा ग्रहको दृष्टिले हेर्दाखेरिमा तुलनात्मक रूपमा 78 भन्दा 79 राम्रो हो। के का लागि राम्रो? यो चाहिँ के छ भनेदेखि अहिले एउटा त मैले केही के अरे पूर्व शासकहरू अथवा सरकार प्रमुख राष्ट्र प्रमुखहरूको पनि कुण्डली हेर्ने सौभाग्य मिलेको छ, नाम नतोकौँ। त्यो कारणले गर्दाखेरिमा पनि उनीहरूको ग्रह अवस्था पनि राम्रो छ। जस्तै मैले केही पटक हेरेका उहाँको कार्यकर्ताहरूले भनेर केही पटक हेरेको कुण्डलीमध्ये राजेन्द्र लिङ्गदेनको पनि एउटा कुण्डली हो। के छ उहाँ? राजेन्द्र लिङ्गदेनको कुण्डलीमा चाहिँ मलाई के लाग्छ भने अबको 5 वर्ष राजेन्द्र लिङ्गदेनसँग जुन्नु भनेको आफ्नै सिङ फुकाल्नु हो। जसले उहाँको 5 वर्ष अबको 5 वर्ष गर्नुहोस्, अबको 5 वर्ष राजेन्द्र लिङ्गदेनलाई चलाउनु भनेको आफ्नै विनाश निम्त्याउनु हो। के उहाँ प्रधानमन्त्री बन्ने योग छ? अब नेपालमा ग्रहभन्दा पनि अन्य शक्ति हावी छ, मैले भन्नु पर्दैन। ग्रहको दृष्टिले उहाँको ग्रह धेरै राम्रो छ र मलाई चाहिँ के लाग्छ भने राजा ज्ञानेन्द्रको कुण्डली पनि आउने मक्सिरभन्दा पछाडिको समय चाहिँ अझ राम्रो छ उहाँको ग्रह दशाको अवस्था पनि। अब मलाई चाहिँ यी कुरा भन्दा पनि मैले विगतमा 2-4 जना मान्छेहरूलाई चाहिँ धेरै श्रद्धा गर्थेँ र यिनीहरूले राष्ट्र चलाउँछन्, यिनीहरूबाट ठुलो अपेक्षा हुन्छ भनेर कुण्डली पनि हेर्थेँ। उनीहरूलाई के आफूले जानेको भनिदिन्थेँ पनि, तर तिनीहरू राष्ट्रका लागि नभएर पार्टीका लागि नै हुन सकेनन् र व्यक्तिका लागि पनि थिए। हाम्रो देशको यो के दशा चल्या हो मलाई बडो विडम्बना लाग्छ। ग्रहभन्दा पनि को पावरफुल भएको यो अचम्म लाग्छ। मलाई मनमा के लाग्छ भने जुन वर्ष ज्ञानेन्द्र सरकारको नाति हृदयेन्द्रका पालाका युवा युवतीहरूले राष्ट्र चलाउँछन्, त्यो पछि नेपाल राष्ट्रले एउटा उचाइ लिन्छ। त्योभन्दा पहिला राष्ट्र चल्नका लागि चल्छ, तर एउटा नमुना राष्ट्रका लागि अथवा विकासका लागि भनौँ, स्थायी राजनीतिका लागि भनौँ, अथवा राम राज्यका लागि भनौँ, त्यो अवस्थामा पुग्ने अवस्था चाहिँ देख्दिनँ। तथापि मलाई अहिले हेरेका कुण्डलीहरू मध्येमा अलिकति राम्रो लागेको चाहिँ हुन त धेरै ज्योतिषविदहरूले हेर्नुभएको छ, उहाँहरूको पनि सुनेको छु। मलाई चाहिँ के लाग्छ भने अबको 5 वर्ष चाहिँ उहाँलाई चलाउनु भनेको राजेन्द्र लिङ्गदेनलाई चलाउनु भनेको उहाँलाई गाली गर्नु भनेको उहाँको बदनाम गर्नु भनेको आफ्नै विनाश हो। त्यो भएर उहाँसँग जुन शक्तिशाली छ कुण्डली धेरै पावरफुल छ। अब तपाईँले राजा ज्ञानेन्द्रको पनि चर्चा गर्नुभयो, मङ्सिरपछि उहाँको अझ राम्रो भन्नुभयो। अब यसलाई जुन ढङ्गले व्याख्या गरे पनि हुन्छ, अझ राम्रो भन्नुको अर्थ चाहिँ नि जस्तो कस्तो मिल्ला आयो छ भने नि त्यो सुनमा सुगन्ध होला। राजेन्द्र लिङ्गदेन राज संस्थाको पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, उहाँको एजेन्डा त्यो छ। तपाईँले भनिसक्नुभयो उहाँसँग न्यु खोज्नेको सिङ फुक्लिन्छ, उहाँ त्यति शक्तिशाली भएर आउँदै हुनुहुन्छ। राजा ज्ञानेन्द्रको मङ्सिरपछि ग्रह दशा झन् राम्रो हुँदैछ। यो भने के हो? राजेन्द्र लिङ्गदेन र राजा ज्ञानेन्द्र एक ठाउँमा आउने, राजा ज्ञानेन्द्र चाहिँ राज संस्था पुनर्स्थापित भएर राजा बन्ने, यो भन्न खोजे हो कि ठ्याक्कै मूर्त भाषामा यो भन्दैन जस्तो मैले चाहिँ सोधेँ है। तपाईँले कति भन्न मिल्छ? हजुर, होइन, मैले देखेको कुरा, मैले भन्ने प्रमाण भनेको ज्योतिषीय प्रमाण हो। अब त्यो सबै लेखाजोखा राख्ने परमात्मा हो। परमात्माको कुरा के इच्छा छ, उसले के गराउन चाहन्छ, त्यो कुरा हामीले जान्ने कुरो भएन। हामीले त ज्योतिषीय दृष्टिकोणले के देखिन्छ? सबभन्दा ठुलो कुरो चाहिँ ज्योतिषले भनिदिने के हो भने असार महिना लाग्यो, अब हलो जुवा कुटो कोदालो काँचा खोज। हामीले भनिदिने त्यो हो। हामीले के गरिदिने होइन भने यो बारीमा आली यो लेभलको लगाऊ, पानीको छाँगो यत्रो हुनुपर्छ, कुलो यहाँबाट काटेर लिएर आऊ, बाली यो लगाऊ। हाम्रो काम त्यो होइन। बाली लाउने बेला भयो है भन्ने चाहिँ हो। बाली लगाउने बेला भयो, यो राम्रो पानी परिरहेको छ, अब खेती गर्छौ भने भोलि के अरे उत्पादन गर्नु छ, भगारीमा धान भर्नु छ भने बेला भयो है भन्ने हो। बाँझो नराख हो, बाँझो नराख भन्ने नि हो। बाँझो राख्यो भने अब हजुर राम भन्ने हो हैन। भनेपछि अब अर्को कुरा एउटा मैले हजुरलाई थोरै रोकेँ। अर्को एउटा कुरा चाहिँ मैले ज्योतिषीय दृष्टिले मात्र होइन, अहिलेसम्मको राजनीतिक अभ्यासले के देखाउँछ नेपालमा भने राजा आउने हो भने राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको पार्टी पूर्ण रूपमा जित्यो भने पनि नेपालमा राजा आउँछ कि आउँदैन भन्ने निर्धारण हाम्रा सांसदले गर्दैन। यो कटु सत्य हो। किनभनेदेखि अहिलेसम्मको 2/3 सरकार विभाजनको बाहेक कहीँ पनि जान सक्दैन भने त्यसले राज संस्था स्थापित गर्दैन। फेरि एउटा प्रश्न यहाँनिर उठ्यो कि ज्योतिषीय हिसाबले मैले तपाईँलाई राजनीतिक विश्लेषक बनाउन खोजेँ होइन। कतिपय राजनीतिज्ञहरू के भन्नुहुन्छ भने
दुई तिहाईले फर्काएको राजा भोलि दुई तिहाईले फालिदियो भने के हामीले 5 वर्षको लागि राजा ल्याउने हो? 5 वर्षपछि फेरि अर्कोले दुई तिहाई ल्याउँदा फेरि फालिदिने राजा? त्यो पनि ठिकै हो जस्तो लाग्यो। भनेपछि दुई तिहाईले ल्याएको राजाको अर्थ हुँदो रहेछ र? हो, राजालाई ल्याउने मलाई चाहिँ के लाग्छ भने पहिला चाहिँ मलाई ज्ञानेन्द्र सरकारप्रति अलिकति मन चिडिएको थियो, किनभने दरबार हत्याकाण्ड भइसकेपछि त्यत्रो दरबारको सम्पत्ति राष्ट्रियकरण गर्दै भए हुन्थ्यो, किन तल बढाएर बसेका हुन् यी बुढा जस्तो लाग्थ्यो। तर अहिले चाहिँ यी गौतम बुद्ध जस्ता लाग्न थाल्यो मलाई, किनभने 2 दिन पद गयो भने हाम्रा पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू रोइलो गर्दै हिँड्छन्। यिनी त पद गएको यत्रो वर्ष भयो, गाला उस्तै राता छन्, बोलीमा त्यत्तिकै दम छ, सडकमा एक्लै हिँडेको छैन, तनाव छैन। यो राजा भने त राजै हुँदो रहेछ जस्तो लाग्छ। यसको अर्थ म कुनै वाद राजावादी होइन, म कुनै वाद होइन, म कुनै संस्थाको आरक्षणमा बसेको पनि होइन। बस्या भए यो हालत पनि हुन्थेन, बस्नु पनि छैन, बस्नु पनि नपरोस्। किनभने आफूले जुन मान्छे राम्रो लाग्छ त्यसलाई भोट दिन पाइयोस्। पार्टीको कार्यकर्ता बोक्नै पर्छ नि, नेपालको झन्डा बोक्ने नि, गीत गाउनै पर्छ नि, नेपालको गीत गाउने नि। मेरा पृथ्वीनारायण शाहको, राम शाहको, बहादुर शाहको, अमरसिंह थापाको, यिनी कालु पाण्डेको, यिनीहरूको गीत गाउँछु नि, किन अरूको गीत गाउनु छ र? यो कारणले गर्दा यो परिस्थितिलाई मैले भन्न खोजेको कुरा के हो भने ज्ञानेन्द्र त्यति मूर्ख छैनन्, यो शब्द अन्यथा नलागोस्। उनी कुनै पार्टीले ल्याएर स्थापित गर्दैमा उनी चटक्क फेरि दरबारमा बस्ने, मेरो अन्तर्हृदयले त्यो भन्छ, उनका अहिलेसम्मको कर्मले। र ग्रह अब उहाँको राम्रो सुरुवात भएको चाहिँ अवश्य हो मक्सिरबाट। भने त्यति बेला फर्किन सक्छ राज संस्था? मैले अहिले भने हामीले सूचना दिने हो। बडो कूटनीतिक जवाब दिनु। यथार्थी कुरा त्यही हो। अहिलेसम्म कयौँ व्यक्तिहरूको मलाई कुण्डली हेर्ने मौका मिलेको छ। मन्त्री हुने बेलामा अथवा विभिन्न हुने बेलामा मान्छेहरू आउँछन्, मलाई श्रद्धै लाग्छ, मलाई सम्झेर आएका मान्छेहरू, म उनीहरूको हित प्लस राष्ट्र हितलाई बाँकी राखेर कुरा गरिदिन्छु। म नितान्त अहिलेसम्म म कहाँ आएका कुनै नेताले म हरिकहाँ हेराउन गएको थियो भनेर भन्नुभयो भने तपाईँले अनेस्टली सोध्नुहोस्, तपाईँको व्यक्तिगत मात्रै कुरा गर्यो कि त्यति बेला चाहिँ फलानु नेता नेपालको अवस्था यस्तो छ, यो बेला तिमीले यस्तो गर, तिमीले यो आवाज उठाउ पनि कुरा गरौ भनेर सोध्नुहोस्। मैले हरेक नेताहरूलाई तिम्रो कर्तव्य यो पनि हो, नेपालको अवस्था यो छ, ग्रहको दृष्टिले राजनीतिक कुरा तिमीहरू बुझ्छौ, ग्रहको दृष्टिले यो अवस्था छ, केही गर्नु छ भने यो बेलामा गर, हरेकलाई भनेर पठाउँछु मैले। भनेपछि अघि तपाईँले अर्को एउटा पनि कुरा गर्नुभएको छ कि राजाको नाति हृदयेन्द्रको बेलाको समयका मान्छेहरूले राज्य चलायो भने राम राज्य भन्छ। के राजा आएपछि सिधै हृदयेन्द्र आउने कुरा सङ्केत गर्न खोज्नुभयो कि ज्ञानेन्द्रको पनि त्यो सम्भावना छ? अब मैले मेरो विश्लेषण, मैले बुझेको, मैले त्यो कुण्डलीको एनालाइसिस गर्दा त्यो सालमा जन्मेका बच्चाहरू अथवा ग्रहको योग जुन छ त्यो हेर्दा हृदयेन्द्र जन्मेको सालका अधिकांश बच्चाहरू दिउँसो 12 बजे र राति 12 बजे जन्मेका अधिकांश बच्चाहरू लक्की छन्। त्यो के अरे हुम्लामा अहिले गाईगोठमा गोठालो बसेको होस् अथवा ताप्लेजुङमा अहिले मकैको लागि कोदालो खनिराखेको होस् अथवा अहिले तराईको कुनै ठाउँमा चितवनको अथवा तराईको कुनै धान रोप्दै गरेको होस् अथवा चना चटपटे बेच्दै गरेको होस्, त्यो केटो अथवा त्यो युवती अथवा त्यो युवा भोलि राष्ट्र हाँक्न आयो भने त्यसको हृदयमा चाहिँ नेपाल हुन्छ, त्यसको मस्तिष्कमा चाहिँ पशुपतिनाथ हुन्छ, बौद्धनाथ हुन्छ, त्रिपिटक हुन्छ, मुन्दुम हुन्छ, वेद हुन्छ र त्यसले चाहिँ आफ्नो पिता पुर्खाको योगदान झलझली अगाडि देख्छ। शहीदका रगत देखेको हुन्छ, शहीदका चिच्चावटलाई सुनेको हुन्छ, वीरहरूको त्यो रक्तमय भएको जिउ छटपटाइराखेको जिउभित्र भएको त्यो नेपाल, विशाल नेपाल, हाँसिराखेको नेपाल देख्छ त्यसले, अनि बल्ल त्यसले नेपाल बनाउँछ। त्यो आशा चाहिँ तपाईँ म चाहिँ त्यही विश्वास गर्छु। त्योभन्दा पहिला मैले परिकल्पना गरेका नेताहरू जुन थिए, मैले आश गरेका जुन नेताहरू थिए, ती नेताहरू अब नाम लिँदाखेरिमा पनि मलाई त्यो नाम लिनु पर्यो भने नि पशुपतिनाथ नाम लिन्छु भनेर म एकपल्ट फेरि प्रायश्चित कर्म गर्छु। अब यो त राजेन्द्र लिङ्गदेन र राजा ज्ञानेन्द्रको कुरा गऱ्यौँ हामीले। अब नेपालका केही चर्चित अनुहारहरू नि तपाईँले भन्न मन लागे भन्नु होला, मन नलागे तपाईँले हात उठाएर पास भन्न पनि सक्नुहुन्छ। अब चर्चित अनुहार केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, यी पात्रहरूको चाहिँ सरसर्ती हेर्दा कस्तो देख्नुहुन्छ? तपाईँले जन्मकुण्डली पाएर नपाएर अथवा भन्न मिल्ने नमिल्ने त्यो तपाईँलाई छ, त्यो सबै चाहिँ गेट किपिङको अधिकार मैले तपाईँलाई दिएँ। यस्तो छ, अब राजेन्द्र लिङ्गदेनज्यूको चाहिँ उहाँहरूको मान्छेले मैले सोधेको थिएँ बाहिर भन्न मिल्छ कि मिल्दैन भनेर, तपाईँले भन्दाखेरिमा कुनै आपत्ति छैन भनेर भन्नुभयो। अब उहाँहरूको केहीको तपाईँले नाम लिएका केहीको कुण्डली मसँग छ, केहीको कुण्डली मसँग छैन।
त्यो कारणले गर्दाखेरिमा उहाँहरूको अनुमति नलिकन निजी मामिलामा चाहिँ भन्नु राम्रो हुँदैन। उहाँहरूको दशा कस्तो छ भनेर तपाईँले लगभग आफै पनि ज्योतिष भनेर एनालाइसिस गर्नुहुन्छ, त्यसैलाई नै आधार मान्ने अहिले चाहिँ हामीले। ती पात्र मैले भनेका कुनै पात्र पनि तपाईँले भन्न मिल्दैन, किनभने व्यक्तिको निजी कुण्डलीलाई चाहिँ मैले यो राशि हो, उहाँको ग्रह यहाँ बसेको छ, किनभने डाक्टर बाबुराम भट्टराई को कुण्डली मसँग छ। त्यो कसरी आइपुगेको भने जब त्यति बेला आन्दोलन हुन्थ्यो, फलान ठाउँमा माओवादी र राज्य पक्षको यो युद्ध भयो भनेर भनिन्थ्यो, त्यति बेला हजुरआमा चिना बोकेर दौडेर आउनुहुन्थ्यो। उहाँ 10 सालमा जन्मिनु भएको हो। मलाई बार थाहा छ, राशि थाहा छ, कुण्डली अहिले झलझल्दी याद छ, अरू त्यस्तै केही याद छ। तर के भनेदेखि मैले नबुझिकन अरूको त्यो मैले भन्न पाएँ भनेर निजी कुराहरू गर्न हुँदैन। त्यहाँमाथि पनि तपाईँलाई मैले सङ्केत के गरिदिएको भने उहाँहरूको ग्रह के चलेको छ भन्ने कुरा त्यो राम्रैसँग बुझिया छ, मैले व्याख्या गर्नै पर्दैन। अब यो उहाँहरूको के छ भन्ने कुरा अब तपाईँले अहिले भन्नु भएन, त्यो देखिला, चाँडै देखिला। नेपालको राजनीतिक अवस्था छ नि अहिले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था यथास्थितिमा रहन्न, अब यो जान्छ, 79 सालमा यसले बिदा लिन्छ भन्ने चर्चा निकै सुनिन्छ। त्यो के ज्योतिषीय हिसाबले त्यो देखिन्छ? मलाई चाहिँ के लाग्छ भने यो कार्तिक 3 गतेसम्म केही भएन भने अथवा यो सङ्घीयता रह्यो भने त्यो बेलासम्म, कार्तिक 3 गतेभन्दा पछाडि चाहिँ म भन्न सक्दिनँ। अर्को एउटा मौका हुनसक्छ माघको 27 गतेभन्दा पछाडि फेरि एउटा त्यस्तो अवस्था जान्छ कि भन्ने एउटा अवस्था हुनसक्छ। त्यो भएर असार र कार्तिकको बिच एउटा र माघ 27भन्दा पछाडिको अर्को अवस्था जुन छ, यो बेलामा चाहिँ फेरि धरापमा पर्ने हो कि त्यो बेला के उलटपुलट हुने सम्भावना छ? त्यसले चाहिँ राम्रो सङ्केत गरिरहेको छैन सबभन्दा ठुलो। त्यसपछिको त्यो तपाईँले भनेको सङ्केत छ नि, त्यसपछि राम्रो अवस्था आउँछ कि झन् अझै खराब अवस्था? सम्हाल्न सके त्यो अमृत बेला हो, सम्हाल्न सकेन भनेदेखि अहिले जुन परिणाम आइरहेको छ, जस्तो भोगिरहेका छौँ त्यही हो दुर्दशा। भनेपछि भावी दिन पनि बडो जटिल नै छन् हाम्रा। बाहिरबाट हेर्दा सुन्दर, भित्रभित्र खोक्रोको अवस्था। भनेपछि बाहिर सुइजा, भित्रभित्र कुइजा भन्छन् नि। बाहिर सुके राम्रो एकदम सुन्दर देखिने, भित्र कुइया जस्तो, कुइएको फर्सी जस्तै भनौँ न त। फर्सी नै चाहिँ नभनौँ, सम्हाल्न सकेन भनेदेखि चाहिँ अवस्था अलिकति जटिल हुनसक्छ। किनभनेदेखि एउटा त राजा भनेको न्यायको पक्षमा जुन छ, हेर्दा उसले न्याय छोड्या जस्तो देखिँदैन, तर जति बेला ऊ वक्र हुन्छ बाहिरबाट हेर्दा न्याय नछोड्या जस्तो भित्रभित्र आफ्नो आसेपासेको अनुकूल काम गरिदिने सम्भावना हुन्छ। मन्त्री भने कि उपदेश राम्रो दिन्छ, जनताहरूलाई हेर न मैले त गर्न चाहेको त राम्रो हो भनेर भन्छ, अनि उसले दोषी अर्कालाई देखाइदिइरहेको हुन्छ। किन अनि अर्कोतिर चाहिँ के छ भने एउटा त हाम्रो नेपालमा सबभन्दा छिटो बिक्री हुने भनेको बौद्धिक जमात नै हो, दुःखका साथ भन्नुपर्दा। किनकि उपकुलपति बनाउनका लागि अथवा कुनै पनि राजदूत बनाउनका लागि नेता गएर खुट्टामा ढोगेर गुरुदेव हजुर उपकुलपति बनिदिनु पर्यो, हजुरले यो पद सम्हालिदिनु पर्यो भन्ने ठाउँमा नेताका खुट्टा समातेर हजुर लौ न कति यसो टक्राउनु पर्छ दक्षिणा म गरिदिन्छु भन्ने यस्तो अवस्था छ। अब यो अवस्था चाहिँ राम्रोसँग सम्हाल्ने हो भने 79 सालबाट हामीले यो दुर्दशालाई बिदा गर्न सक्छौँ। राम्रोसँग सम्हालिदिने हो भने यो राम्रो अवसर पनि हो। तर सकेनौँ भने फेरि राजा त शनि भने त न्याय मात्र होइन वायुकारक पनि हो होइन। वायु त कति बेला कता बहन्छ त भर हुँदैन। अब त्यो के अरे बृहस्पति जुन वक्र हुन्छ, बौद्धिक क्षमताकै कुरा हेर्नुहोस् न, नरो वा कुञ्जरो वा के अरे हतो हतह जुन भनेको छ नि, के अरे मान्छे मर्या हो कि हात्ती मर्या हो त्यो चाहिँ थाहा भएन, मर्न चाहिँ मर्या हो। अस्वस्थ नामकै हात्ती चाहिँ मर्या हो कि मान्छे मर्या हो, मर्न चाहिँ मर्या हो भने जस्तो बौद्धिक लेभलले त्यो काम गरिदियो भने त ग्रह दशा पनि पत्ता साफ। अब राजनीतिक हिसाबले तपाईँले त्यो अध्ययन अनुसन्धान कति गर्नुभएको छ मैले सोधिहालेँ प्रश्न। चुनाव हुने सम्भावना छ कि छैन? एउटा त कालसर्पयोग अहिले प्रारम्भ भइरहेको छ, अलिकति थोरै तलमाथि लिङ्गरिङ भएर पनि चुनाव चाहिँ मलाई लाग्छ चुनाव चाहिँ हुन्छ। भयो भने सबैभन्दा ठुलो दल बन्ने सम्भावना कुन देख्नुहुन्छ? यो चाहिँ मैले राम्रोसँग एनालाइसिस गरेको छैन, किनकि यति बेला चाहिँ काङ्ग्रेसको आफ्नो पार्टी अथवा एमालेको यो नामबाट जसरी नेपालको कुण्डली बनाइन्छ त्यसरी नै बनाउनुपर्छ। यो मलाई चाहिँ के छ भने अहिले पछिल्लो कालमा कतै पनि श्रद्धा छैन, त्यसकारण तपाईँले यतातिर मैले एनालाइसिस नै गरिनँ। यो सत्य कुरा हो। मैले पोहोर होइन परारसम्म चाहिँ हरेक पार्टीका मान्छे आएको बेलामा तपाईँको पार्टीको यो दशा चलेको छ, नेपालको दशा यो चलेको छ, तपाईँको दशा यो चलेको छ भनेर म हरेकलाई भनिदिन्थेँ। अहिले पनि विभिन्न राजनेताहरूले मलाई बेला बेलामा के छ गुरु मेरो अवस्था अथवा देशको अवस्था, त्यो देशको अवस्था चाहिँ पछि जोड्छ, मेरो अवस्था सोध्छ हरेकले। मलाई मात्रै होइन अधिकांश ज्योतिषलाई सोध्ने कुरा यही नै हो।
मलाई चाहिँ के छ भने मान्छेले ज्योतिषले अथवा म त कुनै निष्पक्ष मान्छे हो नि, म कति बेला चाहिँ उत्साहित हुन्छु भने राष्ट्रले गति लिन खोजेको छ अथवा केही राजनेता जन्मिएला जस्तो छ भनेदेखि चाहिँ अलिक बढी उत्साह हुन्छ क्या हामीलाई पनि। यो कालमा राजनेता कोही देख्नु भएको छ जन्मिने सम्भावना छ त्यस्तो ज्योतिषले केही देखाउँछ? अब यो साल त ग्रहको योग त्यस्तो छैन। हुन त राजनेता अथवा महापुरुष योगै बनेर जन्मिनुपर्छ भन्ने नि हुँदैन। उपरवालीले चाह्यो भने जति बेला नि गरिदिन्छ, जसको घरमा नि जन्माइदिन्छ, यो जुन भूगोलमा पनि जन्माइदिन्छ। तर मैले भारत सरकारको छोरा जन्मेको सालको जस्तो योग यो वर्ष चाहिँ देखेको छैन। अब नि यो राजनीतिक हिसाबले तपाईँले धेरै कुरा खोल्न चाहनु भएन, बोल्न चाहनु भएन, त्यो तपाईँले कति रिजर्भ पनि बस्नु भएको होला। ठिक हो, तपाईँ आफ्नो पेसाको मर्यादामा बसेर कुरा गर्दाखेरि आउने दिनमा चाहिँ विदेशी छिमेकीहरूसँग हाम्रो सम्बन्धले केही त्यस्तो चिसोपन ल्याउने र विदेशी शक्तिहरूसँग छरछिमेकीसँग हाम्रो सम्बन्ध कस्तो हुने देखिन्छ? खास गरेर शनि राजा भएको कारणले गर्दा पश्चिमीय प्रभाव, शनिलाई पश्चिमको कारक मान्छन्, त्यो भएर पश्चिमीय प्रभाव बढिरहन्छ। कस्तोको नाममा बढिरहन्छ त भन्दा शनि होइन सेवा कारक हो। यिनीहरू के तरिकाले हिँड्छन् भने सेवा भावले बढी यिनीहरू आइदिन सक्छन्। अहिले जसरी एमसिसी आयो, यो निर्माणको दृष्टिले आयो, तर त्योभन्दा पनि सेवाका दृष्टिले पश्चिमाहरूको हावी बढी भइदिन सक्छ। एउटा हामी सचेत हुनुपर्ने कुरा त्यो छ। अर्को चाहिँ मङ्गल र राहु जुन रोग स्थानमा बसेको छ, मङ्गल दक्षिणको, राहु नैऋत्य कोणको भएको कारणले गर्दा त्यो दिशाबाट रोग अथवा त्यो दिशाबाट अप्ठ्यारो हामीलाई पर्दिन सक्छ। त्यो दुई ठाउँबाट हामी जोग्यौँ भनेदेखि हामीलाई यो वर्ष अरूबाट त्यस्तो डराउनु पर्ने। दक्षिण र उत्तरको छिमेकीबाट के छ त्यस्तो? यस्तो छ, चीनबाट त्यस्तो ठुलो भूमिका केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, मैले देखेको छैन। भारतको पनि त्यो साइडका मान्छेहरू अथवा त्यो साइडबाट लबिङ गरिदिने अथवा नेपाल आउँदा त्यो साइडबाट आइदिने, हुन त दिल्ली नै त्यता पर्यो होइन, त्यो साइडबाट प्रभाव चाहिँ अलिकति बढी पर्दिन सक्छ, अन्तबाट हुँदैन। पश्चिमी प्रभाव प्लस त्यो ठाउँको प्रभाव चाहिँ। रोग व्याधिको कुरा गर्दाखेरि कोभिड चाहिँ अब अहिले त एकदमै न्यून भएको छ, कोभिड फेरि चाहिँ त्यही गतिमा आउने सम्भावना छ कि छैन? असार 17 देखि भदौ 1 गतिसम्म कोभिड त भन्न सकिँदैन, किनभने यही रोग कोभिड त अरूले राख्दै नाम हो नि, हामीले राख्दै नाम होइन नि। मात्र के भने रोग स्थानमा भाइरस छ, त्यो कारणले गर्दा रोग स्थानको भाइरसले चाहिँ अलिकति सचेत हो। असार कति गतिदेखि? असार 17 गतिदेखि भदौ 1 गतिसम्म चाहिँ अलिकति सचेत रहनुपर्छ रोग व्याधिको दृष्टिले। अनि बाढी पहिरोको योपालि यो साल के देखिन्छ? त्यही बेलामा, किनभने मङ्गल भनेको जमिनको कारक हो। हुन त त्यो बेलामा ठ्याक्कै मौसम पनि के अरे बर्खाको मौसम पर्दो रहेछ, बर्खाको मौसम पर्यो, त्यो भएर भनिदियो भन्ने त सजिलो एन्सर हुन्छ। तर त्यो होइन कि त्यति बेला चाहिँ राहु भनेको के हो भने नयाँ प्रविधि हो, विस्फोट पनि हो एक प्रकारको। त्यहाँ गएर जमिन जुन बस्तीको छ त्यसले गर्दा चाहिँ भदौमा त नर्मली पानी अलिक कम परिसकेको हुनसक्छ, तथापि पनि त्यति बेलासम्म चाहिँ अलिकति सचेत रहनुपर्छ। अनि ग्रहणहरूको पनि कुरा हुन्छ, सूर्य ग्रहण, चन्द्र ग्रहण, यो ग्रहणले पार्ने असर यो के छ यसपालि? यो वर्ष चाहिँ के छ भनेदेखि कार्तिकमा, कार्तिक 8 गते सूर्य ग्रहण छ, त्यो खण्डग्रास ग्रहण हो। र अर्को चाहिँ खग्रास चन्द्रमा चाहिँ 22 गते, कार्तिक 22 एउटै महिनामा दुईटा ग्रहण पर्थ्यो। अर्कोतिर कार्तिकको 3 गतेसम्म बृहस्पति र शनि, एउटा राजा अर्को मन्त्री ग्रह चाहिँ बक्री भइरहेको अवस्था, 8 गते ग्रहण परेको अवस्था, त्यसमाथि पनि फेरि चन्द्रग्रहण चाहिँ पूर्ण रूपमा चन्द्रग्रहण परेको अवस्था। यसले गर्दाखेरिमा एउटै महिनामा हाम्रो नेपालमा चाहिँ मैले के देखिरहेको छु भने जुन वर्ष तिथि क्षय हुन्छ भनेको 15वटा तिथि हुनुपर्नेमा, एउटा पक्षमा 15वटा तिथि हुनुपर्नेमा त्यसलाई घस्र पक्ष भनिन्छ, 15वटा तिथि हुनुपर्नेमा 13वटा तिथि भइदियो, त्यति बेला नि अप्ठ्यारो हुन्छ। ग्रहण भने त के हो भनेदेखि ग्रहण नराम्रा किरणहरू त्यसै पनि नराम्रो हो। त्यसमाथि पनि सूर्य कार्तिक महिनामा नीच हुन्छ, कमजोर हुन्छ। त्यही महिनामा चाहिँ दुईटा ग्रहण पर्नुले चाहिँ त्यति राम्रो शुभ सङ्केत चाहिँ दिएको छैन। त्यही भएर हामी सचेत हुनुपर्छ है यो बेलामा भनेको कारण पनि त्यही हो। अनि यो त ग्रहणको भयो, खेतीबारी किसानको हिसाबले, कृषि कर्मको हिसाबले कस्तो छ? यो खेतीपाती अरू हिसाबले अलिकति जोगिनुपर्ने भनेको वायुको प्रभाव बढी पर्दिन सक्छ, हुरी बतासको प्रभाव अलि बढी हुनसक्छ, त्यसमा हामी जोगिने हो। अर्को भूक्षय अथवा जमिनसँग सम्बन्धित समस्याहरू आइदिन सक्छ। त्यो बाहेक अरू नकारात्मक अवस्था चाहिँ मैले देखेको छैन। उत्पादनको हिसाबले, कृषिको हिसाबले, कृषिको दृष्टिले त्यस्तो कमजोर देखेको छैन मैले। अनि यी सबै कुरा गर्दा अहिले एउटा डर के छ भने अर्थतन्त्र चाहिँ श्रीलङ्काको जस्तो हुन्छ कि भनेर, आर्थिक अवस्था डामाडोल हुन्छ कि भन्ने एउटा चिन्ता छ। आर्थिक अवस्था चाहिँ के देखिन्छ देशको यो वर्षको अवस्था? मैले यो जगलग्नको बारेमा चाहिँ राम्रोसँग अध्ययन गरेको छैन। अब
समग्रमा सबै कुरा हेरिसकेपछि म अन्तिमतिर छु। हजुर मैले केही भन्न छुटाएको छु भने म तपाईँसँग अन्तिममा सोधौँला। हजुर। एउटा कुरा के सोध्न मन लाग्यो भने त्यो 12वटा राशिमध्ये हजुर सबैले आफ्नो राशि कस्तो रहेछ वार्षिक राशिफल भनेर आम दर्शक पर्खिनु भएको हुन्छ कि मेषदेखि मिनसम्मको समग्रमा राशिफल कस्तो छ वार्षिक है? यो चाहिँ सबभन्दा ठुलो कुरो के छ भने अलि सचेत हुनुपर्नेको कुरा गरिदिन्छु म। सचेत हुनुपर्ने चाहिँ के छ भनेदेखि माघ 27 भन्दा पहिला चाहिँ धनु मकर कुम्भलाई 7.5 छ। 27 भन्दा हजुर पहिला। र त्यो अर्को चाहिँ के छ भने मिथुन र तुला राशिलाई के छ भने अढैयाको दशा छ। यो माघ 27 भन्दा पहिलाको कुरा। र त्यो बेलासम्म चाहिँ के गर्नुपर्छ भने शनि कतिपयको के छ भने उल्का चलेको बेलामा 7.5 चलेको बेलामा मान्छेको प्रगति व्यापक राम्रो भइदिन्छ। त्यसको लागि शनि राम्रो स्थानमा हुनुपर्छ आफ्नो कुण्डलीमा। त्यो भएर हजुरहरूले 7.5 लागेको छ अढैया लागेको छ ओहो मेरो त बर्बादै हुन्छ के अरे भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन। पहिला एकपल्ट ज्योतिषलाई देखाउनुहोस् आफ्नो शनि कतिको राम्रो अवस्थामा छ। एउटा त्यो काम हजुरले के अरे म सबै दर्शकहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। अन्यथा तथापि पनि के छ भनेदेखि 7.5 लागेको बेलामा तुलसीको दर्शन गर्नु, विष्णुको पूजाआजा गर्नु, शनिबार पिपलको रुखमा पानी चढाउनु र वैशाख 1 गते नै कालो कपडा खोलामा बगाइदिनु अथवा नाथ परम्पराका साधुसन्त जो हुनुहुन्छ उहाँलाई कालो दाल फलामको टुक्रा कालो कपडा मिलाएर बेसार नुन राखेर दान गरिदिनु। यो चाहिँ 7.5 का लागि एकदमै राम्रो हुन्छ। यी 3टा राशिका लागि 7.5 भयो। र माघ 27 भन्दा पछाडि धनु राशिलाई सिद्धिन्छ। मकर कुम्भ मीनलाई के गर्छ 7.5 लाग्छ। र अढैया कसलाई हुन्छ त कर्कट र वृश्चिकलाई चाहिँ अढैया दशा हुन्छ। त्यो कारणले गर्दाखेरिमा यदि हजुरहरूको राशि मकर कुम्भ मीन हो भनेदेखि यो आउने माघ 27 भन्दा पछाडि शनि राम्रो अवस्थामा छैन भने अलि सचेत हुनुपर्छ। र हामीले अहिले जुन वार्षिक फलको हरेक राशिको कुरा गर्नुभयो यो एउटा कस्तो रमाइलो छ भने मेषे दिनो वृषे मानी पटु बुद्धि छ मनमथे भन्ने एउटा श्लोक छ। त्यसलाई लामो नभनौँ छोटो मात्रै गराइदिए। मेष राशि हुने मान्छे दुखी हुन्छ, दिनो गरिब हुन्छ। वृषे मानी वृष राशि हुने मान्छे घमण्डी हुन्छ। अब पटु बुद्धि छ मनमथे मिथुन राशि भएको मान्छे चाहिँ बोल्न एकदम चतुर हुन्छ। हाम्रो यो वार्षिक राशिफल भनेको यस्तै प्रकारले बनाइया हुन्छ। यसको अर्थ मैले अन्यथा भन्न खोजेको होइन। अब हजुरले समाजमा के देख्नुहुन्छ भने मेष राशि भएको मान्छे दुखी भनेर हामीले यहाँ भर्खरै भन्यौँ। मेष राशि भएको मान्छे अरबौँपतिको छोराछोरी भएर जन्मिन्छ अनि ऊ खरबौँपति भएर मर्छ। वृष राशि भएको मान्छे हाम्रो एकजना ठुलो संस्कृतविद हुनुहुन्छ उहाँ पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव पनि हुनुभयो। शालीन मान्छे भद्र मान्छे उहाँ मङ्गलबार जन्मिनु भएको। हाम्रो परम्परामा के छ भनेदेखि सामान्य परम्परामा के छ भने मङ्गलबार जन्मेको मान्छे एकदमै छिटो रिसाउँछ। उहाँलाई गएर तपाईँले दाहिने गाला एक झाप हान्नुभयो भने बाबु त यस्तो राम्रो पवित्र माला जपेको हात यस्तो टेलिभिजन दुनियाँ जनताको आवाज ल्याएको हात मलाई यो गालामा पनि हिर्काइदिनुहोस् न भन्छ। त्यो भएर यो राशिको आधारमा मेरो यो वर्ष यस्तो हुन्छ भनेर टोटली विश्वास नगर्नुहोस्। आफ्ना दशा कस्तो चलेका छन् त्यो बेलामा। यो कारणले गर्दा अब पटुबुद्धि चाहिँ मनमाथि बोल्नलाई एकदम बाठो हुन्छ। मिथुन राशिको मान्छे भन्छ त्यही मिथुन राशिको मान्छे लाटो भइदिन्छ कतिपय। यो कारणले गर्दाखेरिमा समग्र राशिफल यही तरिकाले बुझ्नुहोस्। 7.5लाई अलिकति राम्रोसँग तरिकाले बुझ्नुहोस्। हस्, अत्यन्त महत्त्वपूर्ण कुरा गरिदिनु भयो। वार्षिक 1 वर्षको नेपालको भविष्य आम जनताको भविष्य नेपालसँग जोडिएका राजनीतिक आर्थिक स्वास्थ्यदेखि लिएर सम्पूर्ण कुरा जानकारी गराइदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, मैले जे जस्तो भने पनि यो राष्ट्रले 79 सालमा विकासमा सामाजिक सद्भावमा आर्थिक प्रगतिमा राजनीतिमा एकाकार होस् र एउटा उचाइ लियोस्। दुनियाँले अनुसरण गर्ने एउटा वातावरण बनोस्। भगवान पशुपतिनाथसँग बौद्धनाथसँग स्वयम्भूनाथसँग मुक्तिनाथसँग पाथिभारासँग सम्पूर्ण देवी देवतासँग हाम्रो सम्पूर्ण ग्रन्थसँग अग्रज नेताहरूसँग मेरो अनुरोध छ। हस्, हजुरलाई पनि धेरै धेरै नमस्कार।